माइकल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रणीमा मेरो दुःखको कहानीहरू हेरिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। पहिला पनि तपाईँले मलाई सेभ गर्नुभएको थियो, एउटा कमसे मसँग एउटा मोबाइल पनि थिएन पहिला, जब म दिदीको मोबाइल चलाउँथेँ, सादा मोबाइल चलाउँथेँ। जब तपाईँले पैसा एउटा तपाईँले मोबाइल किनिदिनु भयो, त्यो मोबाइल जब त्यो मोबाइल किनेको छु, धेरै धेरै धन्यवाद तापाईँलाई। अनि नगरिता पनि मैले बनाएर ल्याएको छु, तपाईँले भन्नुभएको थियो नगरिता बनाएर ल्याएँ, नानीको जन्मदार्ता पनि बनाएर ल्याएँ। न्युयोर्कबाट चाहिँ माइकल लामाज्यू र उहाँको उहाँसँगै यो अभियानमा सहयोग गर्नुहुने हेमराज राईज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र होइन, यो 24 सम्पूर्ण मनकारीहरूको नाम लिस्ट चाहिँ यहाँ छ, अनि जसले दीक्षा तामाङलाई आज सहयोग गर्नुभएको छ, यो एकदमै पारदर्शी रूपमा हामीले दीक्षा तामाङज्यूलाई 131,269 रुपियाँ चाहिँ आज हामी उहाँलाई हस्तान्तरण गरेछौँ। र यो पैसा पनि यो 1,00,000 रुपियाँ र यो 31,000 हजुर यसैमा थाल्दाउनु, यो चाहिँ 1,00,000 रुपियाँ र यो चाहिँ 131,269 रुपियाँ चाहिँ यसमा छ। यो चाहिँ आज उहाँलाई चाहिँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ, धन्यवाद दिन चाहन्छौँ। र लामो समयदेखि जुन बसको दुर्घटनाबाट आफ्नो दयनीय जीवन जीविका चलाइराख्नु भएको छ, आफ्नो एउटा किडनी बेचेर पनि सिद्धाइसक्नु भएको छ, एउटा नानी समेत गुमाइसक्नु भएको छ, र अझै पनि जीवन अझै पीडादायी छ, यस कारणले गर्दा उहाँको यो दुःखमा मलमपट्टि लगाउने जुन मनकारी हातहरू छन् उहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र आज यो अवसर हामीलाई मिलेको छ, म सम्पूर्ण टिमलाई म यहाँ धन्यवाद दिन चाहन्छु। नमस्कार, आदरणीय दर्शक जति एमबी खबर .com र एमबी मिडिया अनलाइन टेलिभिजनलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म मकल सामाखुसी चोकमा एकजना दिदी कहाँ म पुगेको छु, जो चाहिँ दुर्घटना पश्चात अलिकति अशक्त हुनुहुन्छ, र उहाँसँग म केही कुराहरू गर्नेछु, र उहाँको निम्ति आज सहयोग हस्तान्तरण कार्यक्रम पनि छ, र हाम्रो बिचमा सुशील भट्ट सर पनि उपस्थित भइसक्नु भएको छ, उहाँ फ्रेममा अहिले आउनुभएको छैन। उहाँको जीवनमा यो कसरी यो घटनाहरू घट्न गए र उहाँ कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ र कसरी उहाँलाई सहायताहरू आइरहेछ, यी विविध कुराहरूलाई जोडेर आजको यो भिडियोमा हामी समेट्ने प्रयास गरिरहेको छौँ। र म यो समय दिदीलाई स्वागत गर्छु। दिदी, यहाँलाई स्वागत छ। नमस्कार सर। यहाँको शुभ नाम? दीक्षा तामाङ। तपाईँको घर? शङ्खुसाबा। यहाँको जुन दुर्घटना भयो र अनि एक साइडमा हजुरको यो खुट्टा पनि सुक्दै गएको अवस्था छ, नचल्ने अवस्था छ, यो बारेमा भनिदिनुहोस् न, कसरी यो घटनाहरू घट्न गए? एक्सिडेन्ट भएपछि मेरो श्रीमानले छोड्नु भएको थियो, मेरो पेटमा बच्चा हुनुहुन्थ्यो, उहाँलाई मैले कन्ट्याक्ट गरेको थिएँ, तर उहाँ कहिले आउनु भएन, फर्केर पनि अहिलेसम्म पनि कन्ट्याक्ट छैन। उहाँ कहाँबाट कसरी हिँड्दै गर्दाखेरि कति बेला चाहिँ तपाईँको एक्सिडेन्ट भयो? मेरो हामी गाउँ शङ्खुसाबा फर्किँदा बिहानको बेलुकाको बिहान 9 बजीतिरै होला, हामी बसमा चढेको थियौँ, अनि बेलुका काठमाडौँबाट हजुर काठमाडौँबाट अनि 4 बजीतिर चाहिँ दुर्घटना भएको। कुन ठाउँमा? कटारी जाने बाटो, त्यहाँनिर एक्सिडेन्ट भयो। अनि यहाँको श्रीमान चाहिँ त्यतिखेर एक्सिडेन्ट हुँदाखेरि तपाईँ 2 जिउको हुनुहुन्थ्यो हजुर, अनि त्यसपछि उहाँ सम्पर्कमा आउनु भएन, तपाईँ घटना घटेपछि तपाईँलाई भेट्नुभयो कि सुनेपछि उहाँ चाहिँ के अरे कन्ट्याक्ट भिन हुनुभयो? उहाँ म जब एक्सिडेन्ट भएँ अनि पेटमा बच्चा छ भनेपछि उहाँ त्यहाँदेखि सम्पर्कमा आउनु भएको छैन। तपाईँहरूको यसले तपाईँलाई बुझिन्छ, तपाईँको विवाह पनि सायद एरेन्ज माघे विवाह होइन होला, कसरी यहाँको विवाह भयो? त्यही मोबाइलले हो, मोबाइलले गर्दाखेरि नै हो। भनेपछि यहाँको चाहिँ फोन सम्पर्कबाट तपाईँ सम्बन्ध भयो, बच्चा बस्यो, तर घटनापछि उहाँ चाहिँ कन्ट्याक्ट भिन हुनुभयो, अनि उहाँ चाहिँ कहाँको हुनुहुन्छ भने तपाईँलाई त्यो डिटेल थाहा छैन? कटारी भन्नुहुन्थ्यो, तामाङ भन्नुहुन्थ्यो, उहाँलाई राजु तामाङ भन्नुहुन्थ्यो, तर
उहाँ के थरी हो त्यो चाहिँ थाहा छैन, तामाङ चाहिँ तामाङै भन्नुहुन्थ्यो, थरी थाहा छैन। अनि त्यसपछि तपाईँले त्यो घटनाको कति पछि तपाईँको बालबच्चाहरू भयो? त्यही दुईवटा जम्ले मात्रै हो, एउटा बच्चा चाहिँ खस्नु भएको छ, एउटा चाहिँ छ नानी। कति समयपछि तपाईँले त्यो बच्चाहरूलाई जन्म दिनुभयो, त्यसपछि चाहिँ कसरी बित्नुभयो त्यो एउटा बालक चाहिँ? नानी पहि अलिक अपङ्ग अपङ्ग जन्मिनु भएको थियो, धेरै बिराम भइराख्ने, पैसा पनि हुँदैन थियो मसँग, खानेकुराहरू पनि त्यति हुँदैन थियो, अनि त्यही भएर भोमिट गर्ने, छेर्ने, अलिक धेरै बिराम भइराख्ने, धामीहरूकोमा हस्पिटल लाँदा पनि निको भएन। अनि यहाँनिर यसरी एउटा कोठा टहरामा बस्नुहुँदो रहेछ, यहाँ अब एक्सिडेन्टपछि त यहाँ एकदमै यो खुट्टा चल्दैन रहेछ होइन, अब एकदमै हेर्दा पनि एकदमै यो अलिक अवस्थाहरू निकै नाजुकै देखिन्छ। अनि कसरी चाहिँ यहाँले चाहिँ हजुर कसरी चाहिँ त्यो पछि खिचौँला? अनि यहाँ चाहिँ कसरी के गरेर चाहिँ घरबार चलाउँदै हुनुहुन्छ? सानो बच्चा एउटा बच्चा रहेछ, दिदीलाई काम खोजिदिनु खोजिदिनु भन्थेँ मैले धेरै उहाँलाई, अनि हुन्छ हुन्छ भन्थ्यो। पहिला चाहिँ म भक्तपुरमा बस्थेँ, तर साथीहरू कहिले राम्रो पाएको थिइनँ मैले, साथीहरू पनि, अनि एकजना दिदीले चाहिँ काममा लगाइदिनुहुन्थ्यो, अनि उसको अनि मेरो साथी लगाइदिनुहुन्थ्यो, उसको साथीले चाहिँ त्यो दिदीको उसको बुढाले चाहिँ अलिक झाडु सिकाउनुहुन्थ्यो, अनि त्यहाँदेखि पिट्नुहुन्थ्यो उहाँलाई, अनि त्यही भएर उहाँले चाहिँ मलाई चामल दालहरू दिइराख्नुहुन्थ्यो, लुकाएर दिनुहुन्थ्यो, मसँग पैसाहरू केही हुँदैन थियो। अनि त्योभन्दा पछि अहिले चाहिँ के गर्दै हुनुहुन्छ, कसरी चाहिँ कसैले सहायता गर्दै हुनुहुन्छ कि अथवा के छ अहिले चाहिँ? पहिला इन्द्रेणीबाट अहिले चाहिँ मलाई सहयोग हल्का सहयोग गर्नुभएको छ, माइकल सरले पनि मलाई पठाइदिनु भएको थियो, उहाँले पठाइदिनु भएर म चाहिँ घर गएँ, घर पनि गएँ, नानी पनि पुसको 13 गते बित्नुभयो, त्यहाँबाट नानी बितेपछि मैले नानीलाई बितेर उसको सबै कामहरू भ्याएँ, अनि त्यहाँबाट नगरी त पनि उहाँले बनाएर ल्याउनु भन्नुभएको थियो खबुबु सरले, खबुबु सरले भन्नुभयो। खबुबु भनेको चाहिँ त्यो हँसाउने हँसाउने च्याम्पियनमा यो कमेडी च्याम्पियनको हजुर हजुर, अनि उहाँले नगरी त माइकल सरले नै एउटा नगरी त बनाएरै ल्याउनु पर्छ उहाँले भन्नुभएको थियो सरले, अनि तिमी जानु सक्दैन भने अरूलाई पठाउँछौँ भन्थे उहाँले, अनि मैले के सोचेँ भने अब मम्मी बुवा छैन दिनु पनि सक्दैन होला जस्तो लाग्यो, म आफै गएँ अनि नगरिता चाहिँ बनाएर ल्याएँ, अनि नानीको जन्मदार्ता पनि बनाएर ल्याएको छु अहिले। तपाईँको 2 जना बच्चा थियो, त्यसमा चाहिँ अहिले नानी बाबु के थियो? छोरी छोरी एउटा मात्रै छोरी छ, एउटा बित्नुभयो। अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? मेरो छोरी हजुर उता दिदी बहिनीकोमा जानु भनेर पठाइदिएँ मैले, त म त नानी माग्नु आउँछ होला भन्थेँ, कोही खेर 2 दाना अन्डा ल्याउँछ, कोहीले चाहिँ 4-5 वटा बिस्कुट ल्याउँछ, कोही खेर 2 चाउचाउ लिएर आउने, अनि त्यही भएर बच्चामा म दिन सक्दिनँ। भनेपछि तपाईँको बच्चा चाहिँ मानिसहरूले माग्दै थियो? हजुर उहाँले चाहिँ मैले सोचेको थिएँ म चाहिँ त्यो बच्चा भएर त म बाँचेको छु, त्यो बच्चा नभए किन म बाँच्ने, एउटा त अब गुमाएँ एउटालाई चाहिँ गुमाउन चाहन्न भनेर म दिनु सक्दिनँ भन्थ्यो उहाँलाई। तपाईँको अहिले श्रीमान पनि साथमा हुनुहुन्न, एउटा बच्चा पनि भइदिएन नि तपाईँलाई त होइन, अब एउटा त्यही बच्चाको भविष्यको निम्ति भनेर जिइराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ अरू त्यस्तो अब जसले चाहिँ तपाईँलाई त्यो माग्ने कामहरू गर्नुभयो उहाँले? मेरो बच्चा नमाग्दिनु भन्न चाहन्छु, त्यही छोरी हेरेर त बाँचेको छु, त्यो छोरी नभएको भए के किन म बाँच्थेँ रे, श्रीमान पनि गुमाएँ एउटा छोरी पनि गुमाएँ, एउटा छोरी छ नमाग्दिनु भन्न चाहन्छु। तपाईँको श्रीमान जसँग तपाईँको सम्बन्ध भयो त्यसपछि बालबच्चा भयो, उहाँ सायद कहीँबाट हेर्दै हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ? मेरो मायाना मेरो त हात खुट्टा गुमाएँ, त्यतिखेर पनि त्यति राम्रो हेर्नु भएको थिएन, उहाँले के भन्न चाहन्छु भने मेरो छोरीलाई एकपल्ट आएर पनि बाबाको माया त पाउनु सकेन, उसले अहिलेसम्म पाउनु त सकेन, जसलाई हेर्छ त्यसलाई बाबा भन्छ मेरो छोरी, बाबा बाबा जहिले पनि भन्नुहुन्छ, बाबा खै भन्नुहुन्छ, मैले के भन्छु विदेश जानुभएको छ पैसा कमाउनु, भोलि पर्सि आउनुहुन्छ उहाँ भन्छु, उसको साथीहरूलाई पनि भन्छ मेरो बाबाले धेरै पैसा लिएर आउनुहुन्छ, मेरो मम्मीको ह्यान्ड रलेक बनाइदिनुहुन्छ, म ठुलो मान्छे भएर मेरो मम्मीको ह्यान्ड बनाइदिन्छु, लेग चाहिँ मेरो बाबाले बनाइदिनुहुन्छ भन्छ, साह्रै दुःख लाग्छ त्यतिखेर चाहिँ मलाई।
अनि यहाँको माइतीतिर चाहिँ को को हुनुहुन्छ? उताको परिवार तपाईँलाई थाहा भएन? माइतीले त वास्ता त गर्दैन अहिले चाहिँ, खोइ हल्का पैसा भयो भने अलिक आफन्तले हेर्दो रहेछ, आफन्तले पैसा भएन भने हेर्दैन। धेरै दुःख कष्ट काटेर जीवन गुजार्नु भयो? हजुर, खानु नपाएर पनि किक्नी पनि बेचेँ, किक्नी बेचेँ मेरो छोरीलाई। हामी अब यस्तै यस्तै टहरमा भक्तपुरमा पनि बस्थ्यौँ, तर साथीहरूकोले राम्रो पाएन, त्यही किक्नी बेचेको थिएँ, 5 लाखमा बेचेँ। कति खुसी भएको थिएँ खानु नपाएपछि, काम पनि कसैले दिँदैन थियो त्यतिखेर त, अनि त्यही भएर बेचिदिएँ। न पैसा उता गयो न यता गयो, म पनि आज हो कि भोलि थाहा छैन, त्यो त धेरै सास तान्छ कोही खेर। त्यही भएर अर्काको अब इन्द्रेणी गएँ, इन्द्रेणीबाट सबैले मेरो दुःखको कहानीहरू सबै मैले दुःख पाएँ, दुःख पाएपछि मेरो दुःखको कहानीहरू मैले पोखाएँ, सबैले हेरिदिनु भयो, हेरिदिनु हल्का सहयोग गरिराख्नु सहयोग गर्नुभएको छ। तर धेर जसो चाहिँ नानी मात्रै माग्न आउनुहुन्छ। आदरण दर्शक पनि जति यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ देश विदेशमा, आज एकजना दिदी जसको उहाँले परिचय दिइसक्नु भएको छ, अनि उहाँको अवस्थाहरूलाई हामी छायाङ्कन गरिरहेका छौँ यो समयमा। हामी गङ्गबु के अरे ठाउँ सामाकोशी चोकमा छौँ, हामी सामाकोशी चोकमा छौँ, र उहाँको दर्दनाक कुराहरू, उहाँले आफ्नो परिस्थितिहरू, जब एउटा समय थियो त्यतिखेर उहाँको श्रीमान भनौँ, उहाँले माया प्रेम देखाउनुभयो एउटा सामाजिक सञ्जालबाट भनौँ अथवा फोन मार्फत चाहिँ उहाँहरूको सम्बन्ध रहन गयो। पश्चात जब उहाँ एउटा शारीरिक रूपमा चाहिँ एक्सिडेन्ट पश्चात अशक्त हुनुभयो, त्यसपछि उहाँले छोड्नुभएको घटनाहरू, एउटा आफ्नो परिवारलाई छोडेर जोसँग म जीवन कटाउँछु भनेको व्यक्तिले छोडेर जानुभयो, अनि त्यति मात्र होइन, उहाँ चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा जानुभयो, ताकि उहाँले आफ्नो शरीरको भाग पनि बेच्नु भयो भन्ने कुरा सुन्दाखेरि एकदमै दुःख लागेको छ। र त्योभन्दा पश्चात पनि अझै पनि उहाँको दुःख गइसकेको अवस्था छैन, कतिले सहायता गर्दै हुनुहुन्छ, तथापि उहाँको एउटा नानी, अब उहाँसँग भनेको एउटा नानी मात्रै छ, सानो बालिका जसलाई पनि धेरै मान्छेहरूले सहायता गर्ने नाउँमा उहाँलाई माग्ने गरेको कुरा पनि हामीले सुन्नमा आएको छ। एउटा मानवीय हैसियतले एउटा मान्छेलाई जिउनको लागि सहारा चाहिन्छ, त्यो जिउन सहायता दिने व्यक्ति जसको निम्ति जिउँछु जसको निम्ति जम्मा बाँच्छु भन्ने गरेको व्यक्तिलाई पनि त्यो माग्दाखेरि उहाँलाई धेरै चित्त दुखेको कुराहरू पनि हामीले उहाँको मुखबाट सुनेका छौँ। आशा गर्छौँ अबदेखि यस्तो नगरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ आर्थिक उपार्जनको लागि चाहिँ के व्यवसाय चाहिँ के गर्दै हुनुहुन्छ? अहिले म अफिसमा सामाकोशी चोकमै सरसफाइ अफिसमा सरसफाइ गर्दैछु, अनि म दुईवटा घरमा लुगा पनि धुन्छु, बिहान पनि जान्छु म बेलुका पनि जान्छु, अहिले त्यो लुगाहरू धोइराखेको छु मैले। त्यही अब इन्द्रेणीबाट मलाई त सहयोग गर्नुहुन्छ, मेरो भिडियो हेरेर मेरो दुःखको कहानीहरू हेरेर, अब सधैँभरि त दिनुहुन्न उहाँले पनि। त्यही भएर मैले काम गर्नैपर्छ, किनभने मेरो छोरी सानै छ, कोही खेर बिराम होला, भयो भरे के होला कसो होला, भरे म बितेर गयो भने कति बिजोग हुन्छ होला मेरो छोरी। त्यही भएर मैले सानोतिनो काम चाहिँ गरिराखेको छु मेरो छोरीको लागि भए पनि। अनि तपाईँको यो खुट्टाहरू हेर्दाखेरि यस्तो अवस्था छ त, अनि कसरी चाहिँ तपाईँ बाहिर जानुहुन्छ हिँड्नुहुन्छ, धेर गाह्रो हुँदैन, कस्तो के छ? मलाई त गाह्रो हुँदैन, मैले के भन्छु भने अब काम अपाङ्ग मान्छेहरूलाई अब काम त त्यति दिनु खोज्दैन, हुने खानेहरूले त भन्छु म त साँच्चै नै हो। मैले कति भिख माग्दै हिँडेँ, म पनि मेरो स्कुलमा पनि मैले भिख मागेको थिएँ, मैले काम न काम कोठाबाट तिर्नु नसक्ने अवस्थामा पुगेको थिएँ म त्यतिखेर पनि। मेरो बच्चा बिराम हुन्थ्यो, पैसा थिएन 1 रुपियाँ, मैले सरहरूकोमा गएर मैले काम दिनु भन्दा पनि दिनु भएन। तर मलाई स्टुडेन्टहरूले कतिले मलाई हेर्नुहुन्थ्यो, म कति रुन्थेँ म त्यतिखेर, मेरो हात खुट्टा किन यस्तो भइदिएको होला, राम्रो भइदिएको भए म कति काम पाउँथेँ होला, यस्तो हात फैलाएर त खानु पर्दैन थियो सोध्थेँ मैले। त्यही भएर अरू यो मिडियोमा हेरिराख्ने दाजु बहिनीहरू, भाइ बहिनीहरू, दिदीहरू के भन्छु भने अपाङ्ग पनि मान्छे हो, तर काम गर्नु सक्ने दिनु भन्छु, काम बिचरा भनेर नभन्नु,
उसले किनकि हातखुट्टा राम्रो हुनेले त मागेर खाइराखेको हुन्छ, काम गर्नु सक्नेलाई दिनु धर्मै हुन्छ। किनभने उहाँको पनि त्यहाँबाट एक महिनामा त यसमा त मेरो पैसा आउँछ है, यसमा तलब आउँछ है, यसो छोरी बिराम भए पनि पैसा दिनु न त त्यसमै काटिदिनु भने पनि सजिलो हुन्छ नि त्यसमा। अब कामै नदिएपछि बाटोमा त मागेर सधैँ त साध्य हुँदैन। अब त्यही भन्छु म चाहिँ, किनभने आपाङ्गालाई पनि काम दिनु भन्छु म त। तपाईँ त्यहाँ काम गरेको ठाउँमा चाहिँ उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ? उहाँले त केही भन्नुहुन्न, रिसाउनुहुन्न। अहिलेसम्म चाहिँ रिसाउनु भएको थिएन। पहिला पहिला काम अलिक सुत्केरीहरूलाई सेयर गर्दा चाहिँ धेरै दलाउनुहुन्थ्यो, धेरै उ गर्नुहुन्थ्यो। अहिले चाहिँ यो जब इन्द्रेणी गएपछि चाहिँ अलिक राम्रो हेर्न थाल्यो मलाई। जस्तो तपाईँ त्यहाँ मात्रै त्यो अफिसमा मात्रै नभएर घरमा पनि काम गर्छु भन्नुभयो, त्यहाँनिर चाहिँ कस्तो गाह्रोहरू कस्तो हुन्छ उहाँहरूको, कस्तो तपाईँलाई चाहिँ एउटा शारीरिक रूपमा यो अवस्थामा हुँदाखेरि चाहिँ कसरी उहाँले व्यवहार गर्नुहुन्छ? मैले राम्रो गर्नुहुन्छ, त्यही सरसफाइ हो अनि भाँडा धुने चाहिँ धुन्न म उहाँले, किनभने घिनाउनुहुन्छ मैले हात र खुट्टा चलाउनु पर्छ धेर जसो मैले। त्यही भएर मैले आफैले नै भन्छु हात खुट्टाले धोएको धेरै अब हुने खानेले त घिनाउँछन्। त्यही भएर अनि मैले चाहिँ के भन्छु भने म लुगा धुन्छु, सरसफाइ गरिदिन्छु, मैले राम्रो काम गरिनँ भने पनि मलाई तलब नदिनु निकालिदिनु भन्छु मैले। मलाई एक महिना जति काम गरेको हेरिदिनु, त्यो चित्त बुझेन भने मलाई पैसा पनि नदिनु, कामबाट निकालिदिनु भनिदिन्छु। घर घर काममा पनि त्यही भनिदिन्छु, अफिसमा पनि त्यही भनिदिन्छु मैले त। जस माया नै गर्नुहुन्छ उहाँहरूले? माया चाहिँ गर्नुहुन्छ, जब इन्द्रेणी गएपछि चाहिँ अलिक माया गर्नुहुन्छ। जस इन्द्रेणी गइसकेपछि धेरै मान्छेले चिने अनि तपाईँलाई सकारात्मक रूपमा मान्छेले हेर्न थाल्यो? हेर्न थाल्यो। त्यही भएर केही पनि पहिला पहिला त केही पनि गर्न सक्दैन भन्थ्यो, धेरै हेप्थ्यो। हातखुट्टा नभएपछि र श्रीमान नभएपछि धेरै मान्छेले हेप्छन्। हातखुट्टा नभएको मान्छे त बिचरा कामै कसैले दिँदैन। मलाई नै आफै भोगेको, मैले भिख माग्छु है, ढोका ढोका ढकढकाउँदै मेरो बच्चा एउटा बच्चा कति बिराम हुन्थ्यो, मैले ढोका ढोका ढकढकाउँदा पनि कसैले काम दिएन। अनि इन्द्रेणीमा जब पैसा दिएँ, मेरो बच्चा लास्ट स्टेजमा पुगिसक्यो, इन्द्रेणीबाट पैसा दिएँ 3,50,000, त्यत्रो मेरो छोरी बचाउँछु भन्दा भन्दै त बचाउन सकिनँ भने लास्टमा चाहिँ हेल्प गर्नु खोज्नुहुन्छ अरू साथीहरूले। त्यस्तो त्यस्तो पनि हुन्छ मान्छेहरू कुनै, तर दुःख पर्दा चाहिँ कसैले हेर्दैन। जब अलिकति पैसा हुन्छ नि जब मात्रै अलिक साथीभाइले चाहिँ हेर्छ। हस् हुन्छ, यहाँको धेरै पीडा हुँदाहुँदै पनि सकारात्मक सोच्नुहोस्, असल कुरा सोच्नुहोस्, सायद त्यसले असल प्रतिफल ल्याउनेछ। आज हामी जुन एउटा जुन एउटा कारणले गर्दा भेट भएको छौँ, तपाईँलाई युएसबाट चाहिँ सहायता आएको छ भनेर हामीलाई फोन मार्फत जानकारी गराउनु भयो सुशील भट्ट। अनि उहाँले कल गर्नुभएको थियो अनि म उहाँलाई पनि फ्रेममा निम्त्याउँछु। अनि यो आज विशेष गरी हामी सहायताको निम्ति छौँ, उहाँलाई केही पैसाहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ यो समयमा चाहिँ सुशील सरलाई म फ्रेममा निम्त्याउँछु। सर, यहाँलाई स्वागत छ। हुन्छ, हस्, धन्यवाद। यहाँले यो के गर्नुहुन्छ, यहाँको परिचय देख्नुहुन्छ? विशेष गरेर आज हाम्रो बिचमा चाहिँ दीक्षा राई तामाङ बहिनी चाहिँ हाम्रो बिचमा हुनुहुन्छ र दर्शक महानुभावहरूले देखिसक्नु भयो उहाँले कति दुःख कष्ट समस्या हरूका बावजुद पनि आफ्नो जीवन चाहिँ जीविका चलाइराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ। र यो बिचमा चाहिँ विभिन्न व्यक्तिहरूले उहाँको यो अवस्थालाई देखेर त्यो भिडियो देखेर सहयोग गर्नुभएको छ, त्यो सहयोगी मनहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। र यो म पढेर यहाँहरूको बिचमा सुनाउन चाहन्छु, धेरै लामो गर्न चाहन्न। बस दुर्घटनामा परि हात खुट्टा गुमाउन पुगेकी नेपाली चेली दीक्षा राई तामाङको पीडामा मलमपट्टी लगाउने प्रयास स्वरूप माइकल लामा र हेमराज राईले चलाउनु भएको अभियानमा सहभागी हुनुहुने मनकारी महानुभावहरूको नामावली चाहिँ यस प्रकार रहेको छ। अनि अहिले चाहिँ माइकल लामाज्यू चाहिँ अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ र उहाँले एउटा अभियान भिडियोमा देखेपछि उहाँलाई सहयोग गर्नको लागि एउटा अभियान सुरु गर्नुभएको थियो सामाजिक सञ्जालमा अथवा चिनजानको साथीहरूसँग। अनि त्यो अभियानमा विशेष गरेर 24 व्यक्तिहरूले सहयोग गर्नुभएको छ र उनीहरूको नाम र कति उहाँहरूले सहयोग गरे यो म यहाँहरूको बिचमा पढेर सुनाउन गइराखेको छु। युनाइटेड स्टेट अफ अमेरिका टेक्सिसबाट मिस्टर डेभिड बेरी एन्ड मिसेस रोज बेरीले चाहिँ $250 सहयोग गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा अवस्थित
बेथेल नेपाली मण्डलीका अध्यक्ष पास्टर पावल राई र सुस्मिता पाण्डेज्यूबाट $200 सहयोग गर्नुभएको छ। भक्तपुर सूर्यविनायक हाल अमेरिका न्युयोर्क निवासी जोन रिजाल र परिवारबाट $101 सहयोग गर्नुभएको छ। काठमाडौँको बौद्ध हाल अमेरिका न्युयोर्क निवासी शान्ति घिसिङ र परिवारबाट $60 सहयोग गर्नुभएको छ। मोरङको बाहुनी हाल अमेरिका न्युयोर्क निवासी हेमराज राई र रेशमा राईबाट $55 सहयोग गर्नुभएको छ। काठमाडौँ हाल अमेरिका न्युयोर्क निवासी माइकल लामा र मेलिना लामाबाट $55 सहयोग गर्नुभएको छ। सोलुखुम्बु जिल्ला काकु हाल अमेरिका न्युयोर्क निवासी रायन लामगाडे र उर्मिला लामगाडेबाट $50 सहयोग गर्नुभएको छ। दोलखा हाल अमेरिका न्युयोर्क निवासी कुमार सुनवार र परिवारबाट $50 सहयोग गर्नुभएको छ। मोरङको लेटाङ हाल अमेरिका न्युयोर्क निवासी विमल थापा मगर र कमला गुरुङबाट $50 सहयोग गर्नुभएको छ। पोखरा हाल अमेरिका न्युयोर्क निवासी किरण गुरुङ र परिवारबाट $50 सहयोग गर्नुभएको छ। त्यसै गरिकन सुर्खेत वीरेन्द्रनगर हाल अमेरिका न्युयोर्क निवासी रश्मि शाही र लालबहादुर शाहीबाट $40 सहयोग गर्नुभएको छ। मोरङ लेटाङ हाल अमेरिका न्युयोर्क निवासी सकुना राई र बिना ठकुरीबाट $40 सहयोग गर्नुभएको छ। अनि रामेछाप हाल अमेरिका न्युयोर्क निवासी श्याम लामा र अरुणा लामाबाट $30 सहायता गर्नुभएको छ। मोरङ पथरी हाल अमेरिका न्युयोर्क निवासी सुश्री रेङ्कु सोदेम्बा लिम्बुबाट $25। ललितपुर हाल अमेरिका न्युयोर्क निवासी रुथ घले र परिवारबाट $25। मोरङको लेटाङ हाल अमेरिका न्युयोर्क निवासी कमल थापा मगर र ज्योति छेत्रीबाट $25। कैलाली धनगढी हाल अमेरिका न्युयोर्क निवासी डेभिड चतौत र ज्योति केसीबाट $25। लमजुङ बेसी सहर हाल अमेरिका न्युयोर्क निवासी कर्बुराज गुरुङ र माया गुरुङबाट $20। लमजुङ बेसी सहर हाल अमेरिका न्युयोर्क निवासी सोम गुरुङ र परिवारबाट $25। काठमाडौँ बौद्ध हाल अमेरिका न्युयोर्क निवासी रबिना वाइबा र परिवारबाट $20। धादिङ हाल अमेरिका न्युयोर्क निवासी अप्सरा लोहनी र भिक्टोर सुनवारबाट $15। नुवाकोट कल्याणपुर हाल अस्ट्रेलिया निवासी निलम तामाङ र मिलन तामाङबाट $20 र $15 पठाउनु भएको छ। गोर्खा छेपेटार हाल साउदी अरब निवासी पदम थोकर र परिवारबाट साउदी अरबीय रुपियाँ $20 र $20 कन्भर्ट गर्दा $10 भएको छ, $10 भएको छ। र मोरङ बाहुनी हाल दुबई निवासी नारद मणि राईबाट ₹5,000 नेपाली रुपियाँ सहित यो 24 जनाले जम्मा चाहिँ यो चाहिँ सामाजिक सञ्जालबाट फन्डराइजिङ गरेको र आइएमई फिस समेत कटाएर बाँकी रहेको चाहिँ ₹131,269 अक्षरमा चाहिँ ₹131,269 दीक्षा राई तामाङलाई चाहिँ आज हामी प्रदान गर्न गइराखेका छौँ। र यो पीडित चेलीको बाँकी जीवन सहज होस्, माध्यम बनोस्, पीडितहरूसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण मिडियाका साथीहरू, सहभागी सम्पूर्ण दाताहरू, सबैको जीवनमा ईश्वरले आशिष प्रशस्त मात्रामा गर्नुभएको होस्, प्रभुले उनीहरूलाई आशिष गर्नुभएको होस् र सबैको भलो होस्। र दीक्षा राई तामाङज्यूलाई सहयोग गर्न चाहनुहुने अरू मनकारी महानुभावहरूले पनि तल स्क्रिनमा दिएको चाहिँ उहाँको फोन नम्बरमा उहाँकै नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुन पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी विशेष गरेर उहाँलाई यो रकम चाहिँ अहिले हस्तान्तरण गर्न गइराखेका छौँ। यो रकम चाहिँ आज जुन अमेरिकाको न्युयोर्कबाट चाहिँ माइकल लामा ज्यू र उहाँको
उहाँसँगै यो अभियानमा सहयोग गर्नुहुने हेमराज राई ज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र होइन, यो 24 जना सम्पूर्ण मनकारीहरूको नाम लिस्ट चाहिँ यहाँ छ, अनि जसले दीक्षा तामाङलाई आज सहयोग गर्नुभएको छ यो एकदमै पारदर्शी रूपमा। हामीले दीक्षा तामाङ ज्यूलाई 131,269 रुपियाँ चाहिँ आज हामी उहाँलाई हस्तान्तरण गरेका छौँ। लिनुहोस् त यो यो र यो पैसा पनि, यो 1,00,000 रुपियाँ र यो यो 31,000 हजुर यसैमा थाल्दा हुन्छ, यो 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 चाहिँ 1,00,000 रुपियाँ र यो चाहिँ 131,269 रुपियाँ चाहिँ यसमा छ। यो चाहिँ आज उहाँलाई चाहिँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। हामी यी मनकारीहरूलाई धन्यवाद दिन चाहन्छौँ र लामो समयदेखि जुन बसको दुर्घटनाबाट आफ्नो दयनीय जीवन जीविका चलाइराख्नु भएको छ, आफ्नो एउटा किडनी बेचेर पनि सिद्धाइसक्नु भएको छ, एउटा नानी समेत गुमाइसक्नु भएको छ र अझै पनि जीवन अझै पीडादायी छ, यस कारणले गर्दा उहाँको यो दुःखमा मलमपट्टी लगाउने जुन मनकारी हातहरू छन् उहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र आज यो अवसर हामीलाई मिलेको छ, म सम्पूर्ण टिमलाई म यहाँ धन्यवाद दिन चाहन्छु। सर, यहाँ चाहिँ कसरी जोडिनु भयो, कसरी तपाईँ चाहिँ कनेक्सनमा आउनुभयो? विशेष गरेर माइकल लामा दाजुसँग मेरो चिनजान थियो र उहाँले चाहिँ उहाँले आफ्नो चिनजानको परिवार कहाँ उहाँले यो पैसा पठाउनु भएछ र त्यसपछि उहाँले भन्नुभयो त्यो गएर हजुरहरू सबै मिलेर चाहिँ हस्तान्तरण गरिदिनुहोस् भन्नुभयो र यो पारदर्शी होस् भनेर आज हामी सबै मिडियाको टिम चाहिँ मिलेर अनि उहाँलाई यो पैसा चाहिँ जुन पैसा उहाँले पठाउनु भएको थियो त्यो जस्ताको त्यस्तै अनि सबै पैसा चाहिँ हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ र व्हाट्सएपमा म अहिले पनि मैले माइकल लामाजीसँग मेरो प्रत्यक्ष भेटघाट भएको छैन तर परमेश्वरको कृपाको कारण हामी व्हाट्सएपमा हाम्रो सम्बन्ध भयो सामाजिक सञ्जालबाटै र हामी एउटा आत्मीय मित्र एउटा दाजुको हिसाबले चाहिँ हामीले आज यो सँगै उहाँहरूले सङ्कलन गरेको पैसा चाहिँ हाम्रो दीक्षा बहिनीलाई हामीले हस्तान्तरण गरेका छौँ र म अब दीक्षा बहिनीतर्फै लान चाहन्छु। अब यो पैसाले के गर्न चाहनुहुन्छ, कसरी उ गर्नुहुन्छ त्यो चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँलाई यो समय हस्तान्तरण गरौँ। माइकल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रणीमा मेरो दुःखको कहानीहरू हेरिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद दिनुहुन्छ दिन चाहन्छु। पहिला पनि तपाईँले मलाई सेभ गर्नुभएको थियो, एउटा कमसे मसँग एउटा मोबाइल पनि थिएन पहिला, जब म दिदीको मोबाइल चलाउँथेँ, सादा मोबाइल चलाउँथेँ। जब तपाईँले पैसा एउटा तपाईँले मोबाइल किनिदिनु भयो, त्यो मोबाइल जब त्यो मोबाइल किनेको छु, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि नगरी त पनि मैले बनाएर ल्याएको छु, तपाईँले भन्नुभएको थियो नगरी त बनाएर ल्याएँ, नानीको जन्मदार त पनि बनाएर ल्याएँ, सायद उस्तै मान्छेले भए यस्तो मलाई सायद यो बाटो पनि मलाई सायद देखाउँदैन थियो होला, नगरी त र नानीको जन्मदार त सायद मैले यो पैसा ल्याउँथेँ होला, कोठातिर राख्थेँ कि कतातिर राख्थेँ, फाइनेन्सतिर राख्थेँ होला, सायद यो पैसा हराउनु पनि सक्थ्यो होला। तपाईँले सेभ गर्नुभएको पैसा मलाई थाहा थिएन, यस्तोमा राख्ने उस्तोमा राख्ने भन्ने मलाई कहिले पनि थाहा थिएन यो पैसाहरू। अब यो तपाईँले मलाई सेभ गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो नानी छोरीलाई राम्रो पढाउँछु, ठुलो मान्छे बनाउनु मेरो सपना छ, त्यही सपना छ। सायद म पनि पछि सकेँ भने सायद सेभ गर्छु, म जस्तो अपाङ्गहरू भयो भने पछि म पनि उहाँलाई सेभ गर्न चाहन्छु। जो जति जो जुन ठाउँबाट विश्वको विभिन्न कुनाबाट हेरिरहनु भएको छ यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी आज जुन 24 जना माइकल लामा र हेमराज राई लगायतका सम्पूर्ण टिम जसले चाहिँ यो सङ्कलन गर्नुभयो र सुशील भट्ट को माध्यमद्वारा चाहिँ आज हस्तान्तरण भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जसले आफ्नो मुठी खोल्नु भएको छ यहाँहरूलाई ईश्वरले प्रशस्त मात्रामा उहाँको परिवारमा हरेक क्षेत्रमा आशिष दिनुभएको होस्, लाभ भएको होस्, लाभ मिलेको होस् भनेर कामना गर्न चाहन्छु। दीक्षा तामाङ दिदीलाई यदि यहाँहरूले सहायता गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न चाहनुहुन्छ भने तल दिएको नम्बर यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई डाइरेक्ट तपाईँले भेटेर पनि सहायता गर्न सक्नुहुनेछ। यो सम्पूर्ण कुरा मिलाउनको लागि विशेष गरेर सुशील सरले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो र हाम्रो टिम रेशमा बहिनी अनि उहाँको यो इनिसिएटिभको लागि धेरै धेरै धन्यवाद
दिन चाहन्छु। यति भन्दै हाम्रो क्यामेरा पर्सन राजकुमार सुब्बालाई पनि धन्यवाद दिँदै हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। नमस्कार।